स्वागत गर्न चाहन्छु। हामी सम्पूर्ण सञ्चारमा भएका छौँ र धेरै धेरै धन्यवाद क्याटेगोरीमा जानकारी गर्छु। बालन शेर्पा संस्कृति केन्द्रको अध्यक्ष नेपाल विद्यार्थी लगायत पनि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय सम्पूर्ण शेर्पा दाजुलाई दिदी बहिनीकोमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। अब हिमालय शेर्पा सांस्कृतिक केन्द्रले आयोजना गरेको लामो समय हुँदै गर्दा शेर्पा समुदायमा एउटा अलिकति विदेशको तुलनामा मान्छेहरूमा लोसार चाहिँ बौद्धमा शेर्पाहरूले विशेष गरी मनाउँछ भन्ने खालको मेसेज विगतदेखि नै दिइरहेको छ र लोसार मनाउँदै गर्दाखेरि जुन खालको अनुसिप जुन खालको अरू सम्पूर्ण समुदायले आफ्नो पर्वलाई एउटा जातीय आन्दोलन आफ्नो अधिकार प्राप्तिको आन्दोलन स्वरूप मनाउँछौँ। हामीले चाहिँ एउटा मनाउने रूपमा मात्रै मनाइरहेको कि जस्तो महसुस हामीले गर्छौँ, किनभने हामी एउटा कम्युनिटी सानो छ, त्यो सँगसँगै पनि आउनुपर्ने मान्छेहरू पनि जम्मा नहुँदाखेरि नआइदिँदाखेरि चाहिँ हाम्रो जम्मा त्यति देखिँदैन। मगर र थारूले एउटै प्लेटफर्ममा माघे सङ्क्रान्ति मनाएको थियो, त्यहाँ यति धेरै मान्छेहरू दाङदेखि गुङ्गी बोकेर यहाँ स्टल राख्न आएको थियो। दाङदेखि दाङ तराईको विभिन्न जिल्लाहरूबाट चाहिँ घुङ्गी बोकेर माघे सङ्क्रान्तिमा स्टल राख्न आएको थियो कि जिल्ला जिल्लाबाट। तर हामी शेर्पा त यो बौद्ध चाबेलमा गयो भने कति धेरै होला होइन, तर जुन खालको बृहत्ता आउनुपर्ने त्यो हाम्रो कम्युनिटीमा अझै पनि आइरहेको छैन। हामी अधिकार मागि चाहिँ रहेको छौँ, तर माथिल्लो लेभलबाट पनि जुन खालको अगाडि बढाउनु पर्ने आन्दोलन मागि मात्र रहँदाखेरि तल दर्शक पनि चाहिन्छ भन्ने कुरा चाहिँ अझै पनि भइरहेको छैन। त्यसैले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले लोसार एउटा विधि एउटा संस्कृति संरक्षणमा जसरी अगाडि बढिरहेको छ, यदि हामी सबै सङ्घ संस्था हामी जहाँ जहाँबाट प्रतिनिधित्व गर्छौँ हामी सबैजनाले चाहिँ यो हाम्रो लोसार हो, हामीले चाहिँ हाम्रो अधिकार पनि माग्नुपर्छ यो पर्वबाट भन्ने हो भने चाहिँ सायद हामी धेरै जम्मा हुन्थ्यौँ होला, अझ धेरै केही गर्न सक्थ्यौँ होला। त्यसमा चाहिँ कल्चरले अग्रसरता गरेको छ, त्यसमा हामी सबै सङ्घ संस्थाहरूले विगतदेखि नै साथ दिइ नै रहेका छौँ। हरेक कुराहरूमा किदुकहरूको विशेष गरी बढी साथ छ जस्तो लाग्छ मलाई। इभन हामी सङ्घ संस्थाहरूभन्दा पनि हाम्रो किदुकहरू चाहिँ हिमालयन कल्चरको लोसारमा जहिले पनि उहाँहरूले गाडी हुन्छ कि बाइक हुन्छ कि स्कुटर हुन्छ कि त्यसरी चाहिँ मान्छेहरू लिएर आफ्नो किदुकको मान्छेहरूलाई त्यसरी जम्मा गरेर लिएर आउनुहुन्छ लोसारको बेला, जुन चाहिँ विगतमा पनि थियो र यो वर्ष अलिकति अझ बृहत् होस् किनभने दुई तिनवटा नयाँ सङ्घ संस्थाहरू पनि थपिएको छ, धेरै सङ्घ संस्थाहरूमा नयाँ पदाधिकारीहरू आउनुभएको छ। सो त्यो नयाँ जोस चाहिँ यो ऱ्यालीमा देखियोस् भन्ने मेरो अपेक्षा र सँगसँगै अब हामी सङ्घ संस्थाहरू त छँदैछौँ र हामी चाहिँ मिडियाको हिसाबले गर्दाखेरि अब मिडियामा नै काम गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ कल्चरको मात्रै कल्चरले गर्छ तर समग्रमा चाहिँ यो अरू जातीय सङ्घ संस्थाको जस्तै हाम्रो पनि लोसार बृहत् हुनुपर्छ भन्ने चाहिँ त्यो बृहत् भयो भने चाहिँ हामीलाई नि कभर गर्न सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति बृहत् गर्नुहोस्, तपाईँहरू आफ्नो ठाउँमा पार्टी पनि गर्नुहुन्छ पिकनिकहरू पनि गर्नुहुन्छ त्यसलाई पनि सकेसम्म अझ बृहत् बनाउनुहोस् त्यसरी चाहिँ। र समग्रमा हामीले जति ठुलो पार्टी गरे पनि मेन देख्ने भनेको कल्चरको ऱ्यालीमा हो र हायात चौरमा कति मान्छे जम्मा हुन्छ, शेर्पाको पहुँच शेर्पाको जनमत देखाउने भनेको चाहिँ हायात चौरमा हो। त्यसमा चाहिँ सकेसम्म टिकट पनि धेरै सस्तै होला यसपालि पनि। सो त्यसमा चाहिँ तपाईँहरू सकेसम्म धेरै सहभागिता जनाउँछु र यो दुई दिनको लोसार सँगसँगै यो ऱ्यालीमा चाहिँ हामी जति धेरै मान्छे सहभागिता भयो त्यति धेरै हामीलाई नै न्युज कभर गर्न नि मजा आउँछ, मान्छेले देख्छन् र त्यो सँगसँगै चाहिँ आफ्नो उहाँले भनिसक्नु भएको छ आफ्नो जातीय पोसाकमा आउनुहोला र त्यो सँगसँगै लोसार मनाउँदै गर्दाखेरि लोसार सुरु हुँदै गर्दा सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले हामीले गर्नुपर्ने कार्यभार जिम्मा दिएको खण्डमा सुम्पिएको खण्डमा हामी सबै सङ्घ संस्था कल्चरको लोसार हाम्रो शेर्पाको लोसार सफल बनाउनको लागि सबैजना तत्पर छौँ होइन त। थ्याङ्क यू सो मच। गर्दाखेरि हाम्रो अधिकार प्राप्त हुनु धेरै गाह्रो हुन्छ र सबैले छेउ नम्बर भएको सबैले चाहिँ हामी यो कार्यक्रममा चाहिँ सफल मान्छ चाहिँ आफ्नै पोसाकमा चाहिँ यस्तो कार्यक्रमहरूमा चाहिँ उपस्थित उहाँहरूलाई दिएको पुनः एकपटक तस्तीले आजको यस बैठकका अध्यक्ष र नेपाल हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यू, त्यसै गरी शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी सञ्चारका अध्यक्ष निम्लकी शेर्पा हुनुहुन्छ उहाँलाई र तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्था र किदोबाट पाल्नुभएका प्रतिनिधि अध्यक्षज्यूहरू लगायतमा मेरो पुनः एकपटक तस्तीले
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत लामो समयदेखि ऱ्याली गर्दै आएको अनुभव मसँग पनि एउटा विद्यार्थी संस्थामा लागेको छ वर्षको समयको दौरानमा मैले पनि उहाँहरूको ऱ्यालीदेखि लिएर हरेक ल्होसार कार्यक्रमहरूमा मैले पनि सहभागिता जनाउन पाएको छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको यो ल्होसार घुथुक साँझलाई चाहिँ हामी शेर्पा समुदायको महान चाड घ्याल्पो ल्होसारको चाहिँ सुरुवाती कार्यक्रम एउटा मुख्य कार्यक्रमको रूपमा हामीले बुझ्दै आइरहेका छौँ। त्यसै गरी विद्यार्थीले पनि विदाईको रूपमा एउटा ल्होसार साँझ गर्नेछ। त्यो हामी शेर्पा समुदायको ल्होसार साँझलाई चाहिँ हाम्रो समुदायमै रहेका यहाँ समुदायबाटै नेतृत्व गर्ने सङ्घ संस्थाहरूले अहिलेसम्म आयोजना गर्नेमा चाहिँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गर्दै आएको ल्होसार साँझ चाहिँ बृहत् रूपमा हामीले चाहिँ एउटा ठुलो एउटा पार्टी पार्टीसँग मात्रै सीमित नभइकन चाहिँ हाइट ग्राउन्डको ठुलो चौरमा चाहिँ हामी सम्पूर्ण शेर्पाहरूको उपस्थिति रहेको हामी त्यहाँ देख्न पाउँछौँ। यसपालि पनि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले ऱ्यालीदेखि लिएर ल्होसार गुथुक साँझ गर्दै हुनुहुन्छ। ऱ्यालीमा ऱ्यालीको कुरा गर्नुपर्ने भए चाहिँ ऱ्याली दुई तिन किसिमको हामीले देख्न सक्छौँ। जुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गर्दैछ यो ऱ्याली चाहिँ हामीले सांस्कृतिक रूपमा बुझ्न सक्छौँ। यो चाहिँ सांस्कृतिक ऱ्याली भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो समुदायको अग्रज किदुकबाट आउनुहुने हाम्रा अग्रज व्यक्तिहरूले मात्रै सांस्कृतिक झल्काउनुपर्छ भन्ने कदापि पनि छैन। त्यो भएको कारणले गर्दा यसपालिको ऱ्यालीमा चाहिँ तपाईँहरूले ऱ्यालीमा सहभागिता जनाउँदै गर्दाखेरि चाहिँ किदुकमा रहनुभएका तपाईँहरू आमा बुवा मात्रै नभइकन तपाईँहरूको छोराछोरी र भाइ बहिनीहरूलाई पनि सहभागिता गराइदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दछु। त्यसै गरी नेपाल शेर्पा विद्यार्थी सङ्घको तर्फबाट हामी 42 जनाको कार्य समिति छौँ। हाम्रो तर्फबाट जे जस्तो हुन्छ हाम्रो सकारात्मक सहभागिता रहनेछ, हामी पनि साथ सहयोग दिनेछौँ। युवालाई चाहिँ अलिकति जहिले पनि जोसिलो अलिकति आक्रोशित र समय सान्दर्भिक नभइकन विभिन्न प्रकारको देखाउँछ भन्नुहुन्छ। तर ऱ्याली जस्तै हिजो विद्यार्थीले गर्दै गर्दाखेरि त्यो हाम्रो छुट्टै उद्देश्यको ऱ्याली थियो र सांस्कृतिक ऱ्याली जुन अहिले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गर्दै हुनुहुन्छ त्यो सांस्कृतिक भएको कारणले गर्दाखेरि युवा जोस जाँगर देखिनुहुन्छ, तर सकारात्मक र पोजिटिभ वेमा मात्रै तपाईँहरूले देख्नुहुनेछ। हामीले त्यही प्रकारको सहभागिता जनाउनेछौँ र दुई दिन हाइट ग्राउन्डमा जुन ल्होसार साँझ हुँदैछ उहाँहरूको गुथुक साँझ हुँदैछ त्यो साँझमा पनि हामी युवाहरूको पनि सहभागिता उत्तिकै रहनेछ र हामीले युवाहरूको सहभागिता रहनेछ भन्दै गर्दाखेरि हामी डिसिप्लिनमा हुनेछौँ। हामी शैक्षिक समूहहरूको माझ हुने भएको कारणले गर्दाखेरि पुरानो जेनेरेसनले जुन देखाउनु खोज्नुभएको संस्कृतिहरू जुन हामीलाई सिकाउनु खोज्नुभएका परम्पराहरूलाई हामीले त्यहाँबाट सिक्ने एउटा मौका एउटा अवसरको रूपमा हामी लिनेछौँ। त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। हामी बिहान 7 बजे चाहिँ हामी शेर्पा सेवा केन्द्रमा भेट्छौँ र मेरो त्यो तपाईँहरू सबैलाई चिठी चाहिँ गइसकेको छ, अब कतिको हातमा पढिसक्यो होला कतिको हातमा पढ्न बाँकी होला। त्योभन्दा मुनि मेरो नम्बर पनि रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो ऱ्यालीको लागि ताङताङ पनि आइसकेको छ र सम्पूर्ण अघि आइदोमाले पनि भनिसक्नुभयो किदुकहरू सम्पूर्णलाई चाहिँ एउटालाई 100 रुपियाँमा हामी दिन्छौँ र आजै लान पनि सक्नुहुन्छ, आइसकेको छ र त्यही दिन पनि लिन सक्नुहुन्छ। ताङताङ चाहिँ किदुकबाट चाहिँ सकेसम्म चाहिँ हामी धेरै धेरै जनमास पार्न चाहिँ हामी उयो गर्नेछौँ र त्यसमा अब कुनै कसैको अब किदुकबाट संस्थाबाट चाहिँ झाँकीहरू अब हुन्छ नि गाडीमा राखेर कसैले ल्याउँछ नि त्यस्तो पनि सानोतिनो त्यो पैदललाई उपयोग हुने खालको त्यो पनि ल्याउन सक्नुहुन्छ। र अरू केही अब यताउता तपाईँहरूलाई केही क्वेसनहरू यताउता छ भने चाहिँ मलाई सम्पर्क राख्न सक्नुहुन्छ। वर्ष हामी पैदल ऱ्याली गर्दैछौँ। जुन चाबेको चारुमत बिहार जुन रुट रहेको छ पहिलाकै रुट त्यही रुटमा हामी ल्होसार ऱ्याली गर्ने यहाँ सम्पूर्ण जानकारी गराउँदै अबको लागि पनि आफ्नो केही बनाइ राखिदिनु हुनको लागि म नेपाल शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्ष गाउँ शरण शेर्पाजीलाई हार्दिक अनुरोध गर्दछु। यस बैठकका अध्यक्षता गरिरहनु भएको हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्षज्यू, त्यसै गरिकन विभिन्न सङ्घ संस्था जस्तै अब यहाँ नेपाल शेर्पा विद्यार्थी सङ्घ, शेर्पा सञ्चार समूह, शेर्पा सेवा केन्द्र लगायत विभिन्न किदुक र सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णलाई म नेपाल शेर्पा सङ्घको तर्फबाट र नेपाल शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुको नाताले सम्पूर्णलाई टाँसिदेले र ल्होसार 2147 को सुखद उपलक्ष्यमा अब यो हाम्रो घर दैलोमा केही दिनपछि नै आउँदैछ र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगतका दिनहरूदेखि विभिन्न ढङ्गले चाहिँ एउटा समाजमा चेतना फैलाउने हिसाबले रचनात्मक कार्यक्रमहरू गरिराख्नु भएको छ भन्ने कुरा यहाँ हामी सबैलाई
विधितै भएको कुरा हो र त्यसको पनि एउटा निरन्तरता दिनको लागि आज हामीलाई यो कसरी चाहिँ यसलाई चाहिँ सफल भव्य र सभ्य बनाउन सकिन्छ भनेर अब किदुकहरू विभिन्न सङ्घ संस्थाहरूलाई यहाँहरूले बोलाउनु भएर सुझाव लिने राय लिने सल्लाह लिने होइन यसलाई अझ कसरी परिमार्जित गर्ने परिष्कृत गर्ने र समय सापेक्ष बनाउने भन्ने हिसाबले चाहिँ यहाँहरूले चाहिँ बोलाउनु भएको हो भन्ने मलाई लाग्छ र त्यही विषयमा भन्नुपर्दाखेरि अब यहाँ ग्याल्पो लसर अब यो लसर मनाउनु थालेको त अब 2147 बढी नै भइसक्यो होइन यो समयको हिसाबले तर यसलाई चाहिँ अब अलिकति विद्वत ढङ्गले अब अलिकति यसलाई अधिकारसँग पनि जोडेर लानुपर्छ भनेर चाहिँ हिमालयन शेर्पा सांस्कृतिक नेपाल शेर्पा सङ्घ लगायत विभिन्न सङ्घ संस्थाले पनि विगतका दिनहरू पनि गर्दै आएको थियो र म आफै पनि अब हाम्रो यहाँ अध्यक्ष पनि हुन्छ शेर्पा विद्यार्थी सङ्घको नेपाल शेर्पा विद्यार्थी मञ्च हुनु भनिन्थ्यो त्यतिखेर हामीले यसलाई चाहिँ अब अलिकति कल्चरल राइटको कुरामा पनि यसरी जोडेर लानुपर्छ भन्दाखेरि हामीले शेर्पा लोसार साँझ भनेर हामीले पनि गरेका थियौँ र यही गर्ने सिलसिलामा हाम्रो आज यो कुरा गरिरहँदाखेरि म सामदिन शेर्पा स्वर्गीय सामदिन शेर्पालाई पनि म सम्झन चाहन्छु त्यतिखेर हामीले कार्यक्रम गर्दाखेरि उहाँ हामीहरूले चाहिँ एउटा कलेक्टिभ ढङ्गले चाहिँ त्यतिखेर कार्यक्रमहरू गरेका थियौँ गर्ने गरेका थियौँ र उहाँ चाहिँ त्यतिखेर एउटा हाँस्य विधामा एउटा नेपालमा चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति कमाइसक्नु भएको थियो र हामी पनि त्यतिखेर विद्यार्थीकालमै थियौँ उहाँ पनि विद्यार्थीकालमै हुनुहुन्थ्यो त्यतिखेर र त्यो बेलामा चाहिँ हामीले चाहिँ शेर्पा लोसार साँझ भनेर चाहिँ सञ्चालन गर्दाखेरि उहाँले चाहिँ ठुलो रूपमा चाहिँ यो शेर्पा विद्यार्थी सङ्घ मञ्चलाई चाहिँ सह गर्नुभएको थियो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले चाहिँ आफ्ना ख्यातिहरू आफ्नो चाहिँ प्रख्यातिहरू देखाउँदै जाने क्रममा उहाँ अमेरिकामा पनि पुग्नुभयो त्यतिखेर म फर्चुनेटली म पनि त्यहाँ पुगेका थिएँ एउटा युनाइटेड नेसन्सको एउटा प्रोग्राममा अनि त्यतिखेर हामी ठ्याक्कै त्यो मिटिङबाटै उहाँलाई चाहिँ भेट्नको लागि चाहिँ एलनस हस्पिटलमा पुगेका थियौँ अनि त्यतिखेर कुराकानी भयो बातचित भयो अनि उहाँले चाहिँ बिरामी उहाँ मृत्युसँग लडिरहनु भएको थियो त्यतिखेर अनि त्यसपछि म नेपाल फर्केर फेरि जाँदाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने म चाहिँ अब नेपाल जान्छु भनेर भन्दाखेरि चाहिँ कोसँग जान्छु त भन्दाखेरि त्यहाँ कुरा गर्दाखेरि मेरै नाम निकालेर म फलानासँग जान्छु भन्दाखेरि हामी त्यहाँ केही महिना चाहिँ अलमल भयो त्यसपछि उहाँ जानुभएछ त्यसपछि उहाँ चाहिँ भनौँ न अरू एयरलाइन्सबाट जानुभयो भनेदेखि सायद उहाँ यतिखेरसम्म हामीसँग हुनुहुन्थ्यो होला अथवा के होला तर अहिले भौतिक रूपमा हामीसँग हुनुहुन्न र त्यतिखेर एउटा कस्तो इन्सिडेन्ट्स पऱ्यो भनेदेखि तपाईँको उहाँ चाहिँ दिल्लीमा एयरपोर्टमा झर्दाखेरि झरेर उहाँ रोगले च्यापेर त्यसरी जाँदाखेरि चाहिँ उहाँ चाहिँ हराएको अहिलेसम्म हराइरहेको अवस्था चाहिँ छ र यो कुराहरू हामीले चाहिँ भनौँ राज्य सत्ता त्यतिखेर उहाँ चाहिँ एउटा मास जम्मा गर्नको लागि 46 सालको आन्दोलनपछि एउटा मास जम्मा गर्नको लागि चाहिँ सामदिन शेर्पाको नाम चाहिँ सेल गर्ने गर्थ्यो राज्य सत्ताहरूले अहिले राज्यको सत्तामा भएकोहरूले यो कुरा चाहिँ हामीले भन्नैपर्ने हुन्छ र त्यतिखेर उहाँको नामबाट चाहिँ ठुलो हजारौँ लाखौँको चाहिँ मास जम्मा गरेर चाहिँ नेताहरूले भाषण गर्ने थियो अनि त्यो मासलाई चाहिँ क्यास गर्ने कामहरू हुन्थ्यो त्यतिखेर यही कुराहरूलाई हामीले चाहिँ नेतृत्व पङ्क्तिहरूलाई पनि हामीले भनेका थियौँ तर त्यहाँबाट पनि हाम्रो शेर्पा सामदिन शेर्पाको चाहिँ खोजी हुनुपर्छ खोजी गर्छौँ भन्ने खालको कुराहरू चाहिँ आश्वासनहरू त भयो तथापि अब अहिले हाम्रो न उहाँको चाहिँ सास छ न हाम्रो लास तथापि हामीले चाहिँ उहाँहरूलाई एउटा सम्झिनुपर्छ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हिमालय शेर्पा सांस्कृतिक केन्द्रले चाहिँ सम्झेको छ उहाँलाई र म यो कुरा चाहिँ कहाँ जोड्नु खोजेको भनेर भन्नु होला भनेदेखि यो मान्छेलाई हिरो बनाउने कि जिरो बनाउने भन्ने कुरा चाहिँ त्यो समुदायको पनि ठुलो हात हुन्छ तपाईँको होइन त्यही कारणले उहाँले चाहिँ एउटा अहोरात खटिएर कुनै पनि निस्वार्थ भावनाले चाहिँ राष्ट्रको लागि समुदायको लागि एउटा कन्ट्रिब्युसन गर्नुभएको छ त्यो कुरालाई चाहिँ उहाँले चाहिँ यहाँ हिमालय शेर्पा सांस्कृतिक केन्द्रले चाहिँ सम्झिनु भएको छ उहाँको चाहिँ भनौँ न एउटा आफ्नो खालको चाहिँ ट्यालेन्सी आफ्नो खालको चाहिँ क्षमता योग्यता उहाँको चाहिँ एउटा चाहिँ विशिष्टतालाई चाहिँ एउटा उजागर गर्ने र उहाँकोलाई चाहिँ सम्झिने हरेक लोसारमा सम्झिने ढङ्गले चाहिँ अब सामदिन शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिता त्यसै गरी सामदिन शेर्पा राष्ट्रिय पुरस्कार वितरणहरू जो चाहिँ एउटा राष्ट्रमा चाहिँ एउटा ख्यातिप्राप्त कलाकारहरूलाई चाहिँ पुरस्कार दिने त्यसै गरिकन चाहिँ बेला बेलामा सालैपछि सामदिन शेर्पालाई सम्झिने ढङ्गले चाहिँ यसरी कार्यक्रम गर्नुभएको छ र हुन त अब यो हिमालय शेर्पा सांस्कृतिक केन्द्र भन्नु साथै एउटा संस्कृतिको रक्षा गर्ने संरक्षण गर्ने सम्वर्धन गर्ने मात्रै हेरेर यसको विकास पनि गरेर लाने
होइन अब यो युनाइटेड नेसन्सले समेत पनि यसलाई चाहिँ एउटा मान्यता कल्चरल राइटको कुराहरू गराएको छ। त्यो कल्चरल राइटको कुराहरू चाहिँ गर्दाखेरि अब हिजोको दिनमा हामी चाहिँ एउटा यसो छिमर खाने अनि खप्से खाने छङ्गुल खाने अनि लुसब्रू गर्ने त्यसमै रमाउने त्यसमै थियो। तर अहिले अब यो चाहिँ एउटा भनौँ न अब हामी पनि एउटा यो मुलुकको नागरिक भएकोहरूले नागरिकको हैसियतले कसरी जाने त भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा अधिकारसँग पनि जोडेर लानुपर्छ होइन एउटा चेतना अभिवृद्धिको कार्यक्रमसँग पनि जोडेर लानुपर्छ भनेर चाहिँ एउटा वक्तृत्व कलाको कुरा छ। र अघि नै हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो आनन्द मले भन्नुभयो र हरेक कार्यक्रमहरू चाहे त्यो सञ्चारले गरोस् चाहे चाहिँ विद्यार्थी मञ्चले गरोस् चाहे चाहिँ शेर्पा सेवा केन्द्र गरोस् चाहे चाहिँ नेपाल शेर्पा सङ्घले गरोस् चाहे हिमालयन शेर्पा सांस्कृतिक केन्द्र होस् चाहे किदुकले नै किन नगरोस् न तर हरेक कार्यक्रम गर्दाखेरि यो हाम्रै कार्यक्रम हो भनेर चाहिँ ओनरसिप लिएर चाहिँ जानुपर्छ। तब मात्रै हामीले चाहिँ एउटा यसले चाहिँ आकार लिन सक्छ भव्य र सभ्य हुनसक्छ। अब यो देशमा कस्तो छ भनेदेखि तपाईँको टाउको गति गन्ती गरेर चाहिँ अधिकार दिने ठाउँ हो यो त होइन। अब ठुलो मास छ भनेदेखि ठुलो अधिकार पायो, मास छैन भने पाएन किनभने यसको कति अवेर छ कति सेन्सिटाइज भएको छ कति चाहिँ यसले चाहिँ आफ्नो अधिकारलाई चाहिँ कसरी चाहिँ अगाडि लाने भन्ने कुराहरूले पनि महत्त्व राख्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो बनाउन टाउको गरेर चाहिँ अधिकार दिने ठाउँमा चाहिँ हामीले चाहिँ त्यसरी जान सक्यो भनेदेखि अघि बनाउन मिडियाको अध्यक्षले पनि भन्न सक्नुभयो अलिकति मिडिया कभरेज गर्दाखेरि पनि अलिकति मासहरू ठुलो भयो अलिकति सशक्त ढङ्गले जानुभयो अलिक प्रभावकारी जानु सक्यो र त्यसले एउटा राष्ट्रिय मिडियाले पनि एउटा कभरेज गर्नलाई चाहिँ एउटा हौसला हुन्छ। त्यही ढङ्गले चाहिँ हामीले चाहिँ भनौँ न अहिले रुटकै कुरा गर्नुपर्दाखेरि अब अहिले चाहिँ अब पैदल यात्राको कुरा छ त्यो राम्रै कुरा पनि हो अलिकति एक्सर्साइज पनि हुन्छ होइन हामी गुजुमुचेर जहिले पनि सुच्या खाएर चाहिँ एक ठाउँमा बसेर चाहिँ गर्दाखेरि अलिकति वाक गर्दा त्यसले पनि राम्रै खालको हुन्छ। विगतका दिनहरूमा विभिन्न कार्यक्रमहरू गर्दाखेरि चाहिँ भनौँ न मोटरसाइकल ऱ्याली होइन अब यहाँ हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ हाम्रो वरिष्ठ यहीँ हुनुहुन्थ्यो हाम्रो यहाँ जाङ्गुदा यहीँ हुनुहुन्छ अब जनजालभित्र फसेको नै हो हामीले त्यो हरेक भनौँ न दस भनौँ हप्ता महिनासम्म चाहिँ हामीले त्यो चौकी धाको धाकै गर्नुपर्ने हाम्रो मान्छेलाई कसरी छुटाउने होइन कसरी चाहिँ उद्धार गर्ने भन्ने खालको त्यो खालको थियो। त्यही कारण अलिकति भनौँ न यो अराजक पनि हुने रहेछ के पहिले कहिले काहीँ कस्तो हुँदो रहेछ भने यो मासमा ऊ भइसकेपछि मान्छे एक्साइटेड हुने अनि अलिकति त्यो भइसकेपछि अराजक हुने किनभने मान्छे शिक्षित प्रशिक्षित र दीक्षित नभइसकेपछि अनि त्यसले चाहिँ अलिकति आफूलाई आफैलाई अनुशासन भनेको त आफैले आफैलाई गर्ने हो नि त कसैले तिमीलाई नगर भनेको त त्यो त फेरि राम्रो भएन। आफैमा प्रशिक्षित हुनु पऱ्यो आफैमा दीक्षित हुनु पऱ्यो आफैमा अनुशासित हुनु पऱ्यो। तर कहिलेकाहीँ के हुन्छ भने एक्साइटेड हुँदाखेरि चाहिँ घटनाहरू निम्ताउँछ र त्यसले गर्दाखेरि चाहिँ सिङ्गो समाजलाई नै फेरि त्यसले चाहिँ एउटा चाहिँ बदनाम गराउने खालको पनि हुन्छ। तर त्यस्तो खालको चाहिँ नहोस् र हुँदैन पनि अबको दिनहरूमा छिटपुट घटनाहरू हुन्छन् अब नहुने पनि होइन गर्छन् तर फेरि त्यो कुराहरूलाई चाहिँ एउटा बनाउन गलत ढङ्गले चाहिँ व्याख्या गर्ने पनि गरिएको थियो होइन विगतको दिनहरूमा त्यस्तो खालकोहरू पनि नहोस् भन्ने नै हो। र अर्को कुरा त अब मैले लोसारको बारेमा धेरै बोल्नुपर्छ भन्नु पनि लाग्दैन किनभने यहाँहरू आफै पनि यो विषयमा विज्ञ हुनुहुन्छ यस धेरै हाम्रो जन्म जातै हामीले लोसार मनाउनु भएकोले अब यो सेलिब्रेसनको बारेमा मैले त्यति धेरै बनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र यो सिलसिलामा अब हुनु नेपाल शेर्पा सङ्घको चाहिँ अहिले चाहिँ विधानले चाहिँ बाँधेअनुसार चाहिँ अब हाम्रो प्रदेशको प्रादेशिक संरचनामा छौँ पालिकाको संरचनामा छौँ जिल्लाको संरचनामा छौँ र त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ बागमती प्रदेशले हिजोको दिनमा चाहिँ रक्तदान कार्यक्रमहरू गरेको थियो र अन्य कार्यक्रमहरू छ। र म यो पनि के जानकारी गराउन चाहन्छु भनेदेखि यहाँ धेरै किदुको साथीहरू विभिन्न संस्थाकाहरू पनि भएकोले हामीले चिठी पनि पठाइसकेको छौँ र यदि चिठी पाउनु भएको छैन पाउनु भएको छ भनेदेखि भइहाल्यो नपाउनु भएको छैन भने यसैलाई चिठी मागेर के भन्नु यो 8 गतिको दिन नेपाल शेर्पा सङ्घको केन्द्रीय भवन सङ्घीय भवनमा चाहिँ 1 बजेदेखि दिउँसो 1 बजेदेखि चाहिँ हामीले चाहिँ यो अनौपचारिक ढङ्गले अलिक बेग्लै मोडालिटीले जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रम राखेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब सङ्घ संस्थाको विभिन्न सङ्घ संस्था होइन राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको व्यक्तित्वहरूदेखि लिएर हामीले अनौपचारिक ढङ्गले चाहिँ नेपाल शेर्पा सङ्घको सङ्घीय भवन नारायणटारमा चाहिँ हाम्रो कार्यक्रम दिउँसोको 1 बजेदेखि रहेको छ। यहाँहरू सम्पूर्णलाई आइदिनुहोस् त्यहाँ चाहिँ अब छिमर ग्रहण गरिदिनुहोस् खाप्से ग्रहण गरिदिनुहोस् ड्यासिल ग्रहण गरिदिनुहोस् होइन स्वच्छ सुच्छा ग्रहण गरिदिनुहोस् र आफ्नो भव्य र सभ्य रूपमा चाहिँ त्यहाँ चाहिँ शेर्पा नेपाल शेर्पा सङ्घमा चाहिँ यहाँहरूले चाहिँ सशर उपस्थित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको साथीहरू सङ्घीहरू होइन छरछिमेकमा कोही हुनुहुन्छ भने पनि यहाँहरूले खबर गर्नुभएर आइदिनुहोस् र शेर्पा
घरको बिचमा एक किसिमको एउटा नयाँ परम्पराको रूपमा चाहिँ हामीले चाहिँ एउटा शुभकामना आदान प्रदानको कार्यक्रम राखेको छ, त्यसमा चाहिँ सहभागी हुनको लागि र हाम्रो फेरि त्यसमा चाहिँ पहिचान झल्काउने पोसाकमा आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो ज्ञापन असर 2021-47 गोथोक साँचमा पनि यहाँहरूले भव्य र सभ्य रूपमा चाहिँ सहभागी होइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सामुदायिक शेर्पा राष्ट्रिय पुरस्कार वक्तृत्व कला प्रतियोगिता यहाँहरूको भनौँ न बालबालिका हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, यहाँहरूले पठाइदिनुहोस्, आफ्नो सहभागी गराउनुहोस्, होइन बढीभन्दा बढी सहभागी गराउनुबाट सफल पारोस्। हिजोको दिनहरूमा के थियो भने तपाईँको चाहिँ यसरी उभिएर बोल्दाखेरि निकै गाह्रो हुन्थ्यो तपाईँको, हामीले चाहिँ बनाउन हामी 42 सालको चाहिँ एसएलसीको ब्याजीहरू थियौँ, होइन हामीले चाहिँ नेपाल शेर्पा विद्यार्थी मन चाहिँ खडा गऱ्यौँ, त्यतिखेर उभिएर यसरी आफ्नो कुराहरू चाहिँ प्रष्ट रूपमा राख्नेहरू चाहिँ अङ्गमा गर्न नसकिने म मात्रै थियो, होइन अब अहिले समयको माग पनि हुनसक्छ, जेनेरेसनको कुराले पनि होला, होइन हरेकले चाहिँ आफ्नो कुराहरू चाहिँ एकदम स्पष्ट रङ्गले प्रष्ट ढङ्गले राख्न सक्ने अवस्था भएको छ, यो एउटा समयको सल्लाह पनि हो र अझ यसलाई चाहिँ हामी सशक्त ढङ्गले प्रभावकारी ढङ्गले बढाएर लान सकौँ र आफ्नो यो भनौँ न यो यसलाई चाहिँ एउटा अधिकारको रूपमा पनि जोडेर लानुपर्छ भन्ने कुरालाई म यहाँहरू सम्पूर्णलाई आग्रह गर्दै, अब यो अलिकति क्लासिकल ढङ्गले मात्रै होइन कि परम्परागत ढङ्गले मात्रै होइन कि अब अलिकति नयाँ ढङ्गले पनि जानुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु सबैलाई। मैले धेरै कुरा राख्नुभन्दा पनि यहाँहरू सबै यस बारेमा विज्ञ हुनुहुन्छ भन्दै म आफ्नो बनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। थ्री छ नमस्कार शेर्पाज्यू, अब हामी यस लोसार आउँदै गरेको 2147 चाफो चिवालो ग्याल्पो लोसार र लोसार ऱ्याली कार्यक्रमको लागि विशेष यो छलफल कार्यक्रम थियो विभिन्न किदुखहरूबीच, यसको हामी अन्तिम चरणमा आइसकेका छौँ र औपचारिक रूपमा समापन गर्नको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्नु अगाडि पुनः यहाँहरूलाई अनुरोध गर्न चाहे जुन हाम्रो यो हिमालयन शिल्प सांस्कृतिक केन्द्रले वर्षेनी आयोजना गर्दै आएको लोसार गोथोक साँच अघि नैदेखि हामी भनिरहेका छौँ, यही आउँदो फागुन 10 र 11 गते यस हायत ग्राउन्ड चुचेपाटीमा हुन गइरहेको छ, यहाँहरू सम्पूर्णको भव्य उपस्थिति रहनेछ भन्ने अपेक्षा गरेको छु। यहाँहरू सम्पूर्णलाई यसै यो सफल कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक आमन्त्रण गर्न चाहन्छु। आदेश छलफल कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर पाल्नुभएका नेपाल शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्ष महासङ्घ शेर्पाज्यू, यसै गरी विद्यार्थी नेपाल शेर्पा विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष डेमा शेर्पाज्यू, यसै गरी शेर्पा मिडिया नेपाल शेर्पा सञ्चार समूहका केन्द्रीय अध्यक्ष निम्लेकी शेर्पाज्यू, शेर्पा सेवा केन्द्रका प्रतिनिधि तथा सदस्यज्यू, नेपाली युवा क्लबका अध्यक्षज्यू, भोजपुर केन्द्रका अध्यक्षज्यू, सिन्धुपाल्चोक शेर्पा समाजका उपाध्यक्षज्यू, शेर्पा इभेन्ट अर्गनाइजरका प्रतिनिधिहरू, मालिस शेर्पा समाजका प्रतिनिधिहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि तथा अध्यक्षहरू, म सर्वप्रथम हिमालयन शेर्पा सांस केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु न्यानो अभिवादनसहित दर्शित दिने। आज हामी विगतमा चाहिँ यसरी नै विगतमा पनि हामीले लोसार आउनुभन्दा पहिला सम्पूर्ण किदुवाहरूसँग सङ्घ संस्थाहरूसँग बसेर छलफल गर्ने गर्थ्यौँ र यो आउने लोसारलाई कसरी हामीले भव्य र सभ्य बनाउने र ऱ्यालीलाई कसरी भव्य र सभ्य बनाउने भन्ने विषयमा हामीले योभन्दा पहिला विगतको दिनमा पनि धेरै पटक छलफल गरेको हुँदा आज हामीले यस वर्ष चाहिँ अहिले अन्त्यम चढ्न आएर हामी यो प्रयोग गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको अघि हाम्रो पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, हामीले लोसारलाई टुडी फिल्ममा किन बनाउने अथवा हाइट ग्राउन्डमा किन बनाउने भन्ने हो। हाम्रो लोसार हामीले घर घरमै मनाउँथ्यौँ, कतिपय अहिले मैले पनि हेरेको थियो सामाजिक सञ्जालमा लोसारलाई चौरमा होइन घरमा मनाउने लोसारलाई किन टुडी फिल्ममा मनाउने भन्ने विषय पनि त्यो कुरा धेरै कुराहरू हामीले देखिरहेको छौँ। तर यसको मुख्य उद्देश्य भनेको हामीले लोसारलाई घायत ग्राउन्डमा मनाउनु, टुडी खेलमा मनाउनु र ऱ्याली गर्नुको मुख्य उद्देश्य भनेको हामीले राज्यलाई देखिँदैन, हामी अल्पमत परेको छौँ, हाम्रो अधिकार सुनिश्चित भएको छैन। अहिले पनि राज्यमा जुन 2072 सालको जुन संविधान बन्यो, जुन हाम्रो केही कुरा हाम्रो अधिकार सुनिश्चित भए तापनि त्यो अधिकार सुनिश्चित भएको अधिकारले कार्यान्वयन राज्य बसेर गरिरहेको छैन र हामी आन्दोलनमै छौँ।
त्यस कारणले गर्दा जति हाम्रो जनमानस हामीले चाहिँ यो सांस्कृतिक कार्यक्रम मार्फत र्याली मार्फत उतार्न सक्यौँ भने त्यो ड्यासिङ भनेको राज्य पक्षमा पुग्छ। अघि हाम्रो मिडियाका साथीले भनिसक्नु भयो, प्रायः त गाउँ घरमा पनि चलन छ, हामी के भन्छौँ भने जहाँ पनि बलेको आफ ताप्ने हो निभेको आफू कसले ताप्छौँ भन्नुको तात्पर्य के भने राज्यले पनि त्यो बलेको आफू देख्छ नि त। हाम्रो हाम्रो शक्ति, हाम्रो जनसङ्ख्या, हाम्रो पावरले देखिरहेको जस्तै गुठी विधेयक ल्यायो, गुठी विधेयक त ल्याएको नि त, तर राज्यलाई पुरो तिनवटा जिल्लाका काठमाडौँ भक्तपुर ललितपुरको निवारण ओर्लिने बित्तिकै त्यो विधेयकलाई फिर्ता गऱ्यो। तर हामीले त हाम्रो जुन परपूर्वकालदेखि आएको धर्म संस्कार संस्कृतिको संरक्षण हामी अल्पमत परेको यो आरक्षणको कुरा हामी ल्याउँदै गर्दा पनि हाम्रो आरक्षण नेपालको संविधान 2072 सुनिश्चित गरेको जुन आरक्षण जुन अस्ति लोकसेवामा हेर्नुहोस् त्यो आरक्षण सुनिश्चित गरेको कोटाले पनि लत्याएर 2049 सालको लोकसेवा आयोगको चाहिँ नीति उहाँहरूले कार्यान्वयन गर्नुभयो। यसको मुख्य कारण के भने हाम्रो सङ्ख्यामा त्यहाँ उपस्थित नहुनु, त्यो राज्यको केन्द्रमा चाहिँ हाम्रो पहुँच नहुनुको मुख्य कारण यो। यही कारणले गर्दा हामीले विगत 10-12 वर्षदेखि हामीले यो लोसार कार्यक्रमलाई जुन हायत चौरमा हामीले गर्दै आइरहेका छौँ र त्यस अवसरमा पारेर हामीले अघि हाम्रो नेपाल शिव सङ्घका वरिष्ठ बाजुले भनिसक्नु भएको छ, हामीले साम्रे शेर्प एउटा राष्ट्रिय कोष खडा गरेर जुन हाम्रो समुदायभित्र जुन हाम्रो शेर्प समुदायभित्र एउटा यस्तो हास्य व्यङ्ग्यको क्षेत्रमा लागेको कलाकार जसको यति उहाँलेकै इम्प्रेसनमा अहिले धेरै कलाकारहरू पनि जन्मिनु भएको छ। उहाँले जुन अघि उहाँले भन्नुभयो 46 सालको आन्दोलनको बेलामा मास कसरी खडा गर्ने मास कसरी जम्मा गर्ने भनेर उहाँलाई बोलाएर उहाँको हास्य व्यङ्ग्यले प्रस्तुत गरेर चाहिँ मास जम्मा गरेर अनि नेताले भाषण गर्ने गर्थ्यो भन्ने त्यो इतिहास हामीले पढेको छौँ। त्यस कारणले त्यस्तो व्यक्तिले पनि आज राज्यले कुनै त उहाँको मूल्याङ्कन गरेको छैन। जुन उहाँले जुन आस्था राख्नुभएको थियो त्यो आस्थाबाट पनि उहाँले चाहिँ त्यो केही मूल्याङ्कन नभएपछि अब हाम्रो दायित्व हिमालयन सेवा साथी केन्द्रले हाम्रो समुदायबाट जुन ख्याति प्राप्त यति हास्य व्यङ्ग्य क्षेत्रमा लागेको कलाकारको यस उहाँको संरक्षण उहाँको मृत्यु पश्चात पनि उहाँलाई एउटा सम्झिने जुन जुन कार्यक्रम हामीले गर्ने कि नगर्ने भन्ने उद्देश्य साथ हामीले एउटा साम्राज्य सेवा राष्ट्रिय पुरस्कार जुन वितरण अहिले प्रत्येक वर्ष हामीले गरिरहेका छौँ साम्राज्य सेवा राष्ट्रिय पुरस्कार यस वर्ष हामीले हास्य व्यङ्ग्य कलाकार एसएसबी ध्रुवहाँडा जो उहाँ चाहिँ मलाई भन्दैन हाम्रो वरिष्ठ बाजुलाई पनि थाहा होला उहाँ चाहिँ त 2022 सालदेखि यस क्षेत्रमा लाग्नु भएको रहेछ र पञ्चायतकालमा पनि उहाँले धेरै यस्तो त्यही हास्य व्यङ्ग्य क्षेत्रमा उहाँले कार्यक्रम गर्दाखेरि देखाउने गर्ने हुनुहुँदो रहेछ। यसपालि त्यसै कारण यस वर्ष हामीले ध्रुवहाँडाजीलाई चाहिँ राष्ट्रिय पुरस्कारद्वारा सम्मानित गर्दैछौँ र नव प्रतिभा पुरस्कार जुन महिलामा दिपाश्री निरौलालाई सम्मानित गर्दैछौँ र यसै गरी साम्राज्य सेवा स्मृति पुरस्कार जो हाम्रो शेर्पा समुदायका जुन कलाकार क्षेत्रमा लागेका हास्य व्यङ्ग्य क्षेत्रमा लागेका हाम्रो समुदायका कलाकारहरूले पनि हामीले प्रमोट गर्नुपर्छ उहाँहरूले पनि प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यले एउटा हामीले पुरस्कार आएको थियो त्यो पुरस्कार चाहिँ यसपछि हामीले गायक एपी शेर्पाजीलाई त्यो पुरस्कारद्वारा सम्मानित गर्दैछौँ मैले यहाँहरूलाई जानकारी गराएँ। साथै म यहाँहरूलाई के यही सन्देशबाट निमन्त्रण गर्न चाहन्छु, हुनु त अहिले काठमाडौँमा जम्मा जम्मी हामीले किदुक संस्था हिसाब गर्ने भने 70 जति किदुक र संस्था छ, तर जहिले पनि हामी यसरी उहाँलाई फोन गर्दै गर्दा मिटिङमा कल गर्दै गर्दा चाहिँ त्यो सङ्ख्या न्यून हुन्छ। कतिपयको त अब त्यो निर्वाचित भइसकेपछि उहाँहरूको फोन नम्बर पनि नआउने उहाँहरूको कुरा उहाँलाई खबर गर्दा पनि तपाईँको यसरी इनिसिएट नलिएको जुन तपाईँहरू यहाँ आइदिनु भएको छ यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म जो जहाँ साथीहरू यस वर्ष आउनुहुन्छ ती साथीहरूले आगामी वर्ष पनि यसरी नै आइदिनुहुन्छ जुन साथीहरूले चाहिँ अब हामीले पटक उहाँलाई खबर गर्छौँ आउनुहोस् तपाईँ हामी सबैको कार्यक्रम हो यसलाई हामीले राज्य चाहिँ कसरी यसको ड्यासिङ दिने कसरी यसरी हाम्रो आवाजहरू बुलन्द गरेर क्याबको पुऱ्याउने भन्ने उद्देश्यले हामीले त्यो जुन कार्यक्रम गर्दैछौँ त्यसको लागि म पुनः यहाँलाई निमन्त्रण गर्न चाहन्छौँ त्यो कार्यक्रम आइदिनुहोस् आफ्नो हाम्रो सांस्कृतिक झल्किने पोसाकमा आइदिनुहोस् र कसै जुन जुन संस्थालाई चिठी पाउनु भएको छैन तपाईँ हामी तपाईँ यो कार्यक्रम तपाईँ हाम्रो सबैको त्यसो गरेर निर्धारको रूपमा भन्नुहोस् त्यो जुन संस्थालाई चिठी पाउनु भएको छ त्यो चिठी अहिले हामी तपाईँलाई दिन्छौँ पासको अवसर छ हामी पास पनि दिन्छौँ र हामीले स्टलको पनि राखेका छौँ स्टलको लागि पनि तपाईँले हाम्रो छरछिमेकीमा जो जस्तै हाम्रो शेर्प समुदायका फुल खानाको प्रक्रियाहरू राम्रो बनाउनुहुन्छ उहाँलाई पनि प्रमोसन गरिदिनुहोस् किन त्यो खाना भनेको त्यो स्टलबाट हामीले प्रमोट गर्ने हामीले विभिन्न समुदायका साथीहरूले पनि बोलाएका छौँ आउनुहोस् हाम्रो लोसार पनि तपाईँले हेर्नुहोस् यो नेपालीहरूको राष्ट्र चाड हो
किनकि हामीले उहाँहरूलाई सिकाउन सक्यो भने अनि उहाँहरूले अपनत्व ग्रहण गर्छ। हामीले हाम्रो लोसारले हामीले खुम्जन्तु गरेको गयौँ भने त्यो हामीभित्र मात्र सीमित बस्छ। अब हामीले हाम्रो लोसार अरू समुदायले किन नसिकाउने त? हामी दसैँ हामीले मनायौँ भनेर हामी हिन्दू र हिन्दूहरूले गाली गर्दै गर्दा त्यो त राज्यले हामीलाई थुपार्दै अहिले हामीले जाने त्यो मनाउँछ। तर हाम्रो लोसार पनि अब राष्ट्रिय चाड हो। अब हामीले उहाँहरूलाई पनि सिकाउने हो, हिन्दू समुदायलाई पनि, अन्य समुदायले हामीले हाम्रो लोसार आउँदै गर्दा उहाँहरूको बच्चाले पनि भन्नुहोस् न ओहो लोसार आएछ। हुन त अब पहिले पहिले योभन्दा पहिला लोसारको दिनमा जुन राज्य पछिले हामीले बिदा दिने आइरहेको थियो त्यो बिदा अहिले कटौती भएको छ। तर आगामी दिनमा यसको लागि पनि हामीले पहल गरिरहेछौँ। कमसेकम मिडियाका साथीहरूले यो कुरालाई चाहिँ अब 8-10 दिन अगाडिदेखि नै लोसार आउँदैछ शेर्पा समुदायको मात्र नभएर महायानी बौद्ध धर्मले मनाउने लोसार आउँदैछ भनेर प्रचार प्रसार गऱ्यो भने त अन्य समुदायले पनि त्यसलाई चाहिँ अलिकति इनिसिएटिभ हेर्नुहुन्छ। उहाँले उहाँको बालबच्चाले नै भन्नु चाहिँ लोसार आएछ भन्ने उहाँ त्यो पनि उहाँले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जति पनि हाम्रा लोसारका विषयमा हाम्रो धर्मगुरुजीहरू विज्ञहरूले उहाँहरूले जुन अन्तर्वार दिँदा पनि लोसार कसरी खाने, लोसार कसरी मनाउने भन्ने तौर तरिकाले हामीले सिकाउन सक्यो भने अन्य समुदायका बच्चाहरूले पनि त्यसलाई सिक्ने थियो र भोलिको दिनमा हाम्रो लोसार भव्य रूपमा सभ्य रूपमा अरू समुदायले पनि मनाउँछ भन्ने जस्तो मलाई लाग्छ। किनकि आज देश हाम्रो देशमा जस्तै अब अस्तिको दिन त उसमा आइरहेको थियो 14 फेब्रुअरी भ्यालेन्टाइन डे, त्यो भ्यालेन्टाइन डेको त हाम्रो होइन, त्यो इटालीमा एउटा सैनिकले तपाईँ यस्तो तानासा सैनिक थियो जहाँ कि त्यहाँ कि कसैले माया प्रेम गर्नु नदिनु होइन, अझ त्यो प्रेममा फस्यो त्यो उसको त्यो हत्या गरेँ त्यसको त्यो डेल 14 दिन कसै मारेको मरेको भनौँ उसलाई सजाय दिए बापत चाहिँ त्यो दिनलाई सम्झना गर्दा अनि अस्ति हाम्रो मैले यसो देखिरहेको थिएँ एउटा ब्राह्मणले भनिरहेको थियो हाम्रो नेपालमा चाहिँ को मरेर त्यो तपाईँहरूले मनाएर होइन त्यो पश्चिम कल्चर त हामीले त मलाई अप्नाइरहेको छौँ किनभने त्यो एउटा मिडिया मार्फत संसार मार्फत जुन संसारमा फैलियो त्यो त मनायो। भोलिको दिन हाम्रो लोसार पनि त अरूले त हामीले सिकाएको छ त मनाउनु पक्कै मनाउनु त आज नहोला, आज तपाईँ हामी लागिरहँ बाबुको त्यो 1 दशकपछि 2 दशकपछि त पक्कै अरू समुदायलाई पनि यो लोसारलाई भव्य र सभ्य कसरी मनाउने भनेर उहाँले पनि आफ्नो ग्रहण गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ विश्वास छ। त्यसै गरी मैले अघि सल्भको कुरा गरिसकेँ यहाँलाई वक्तृत्व कला प्रतियोगिताको मुख्य उद्देश्य के थियो भने वक्तृत्व कला हाम्रो जुन हामीले राखेका थियौँ त्यो वक्तृत्व कला प्रतियोगिता चाहिँ जुन हामी रोजगारको सिलसिलामा शिक्षाको सिलसिलामा व्यवसायको सिलसिलामा हाम्रो थाकथलो छोडेर जब यो सहरीकरण हुँदै गर्दाखेरि हाम्रो बालबच्चाले शिक्षा हामीले बोर्डिङ स्कुल पढाउँछौँ नेपाली स्कुल पढाउँछौँ यहाँका एकल जाति एकल भाषाको जुन प्रभावले गर्दाखेरि हाम्रो बालबच्चाले हाम्रो भाषा बिर्सिँदै गएको कारणले गर्दाखेरि अब हाम्रो भाषामा पनि कमसेकम वक्तृत्व कला प्रतियोगिता राख्न सक्यो भने त्यो वक्तृत्व कला प्रतियोगिताले उहाँको जुन लिडर एउटा चाहिँ नेतृत्व विकास पनि हुने र भाषा पनि के सुधार हुने भन्ने उद्देश्यले हामीले यो वक्तृत्व कला प्रतियोगिता राखेका छौँ। र सम्भवतः अहिलेसम्म धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो यसमा सामेल हुँदै आएको छ र तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने संसदका किदुक्क पदाधिकारीज्यूहरूले पनि तपाईँहरूले पनि हाम्रो बालबच्चा छ भने उहाँहरूलाई पनि पठाइदिनुहोस् फर्म भर्न लगाइदिनुहोस् किन यसले के अरे अब हामीले हेरिरहेका छौँ। अब जस्तै पहिला हामीले निरन्तर चाहिँ सेतु प्रतियोगिता गर्थ्यौँ अब पछि के भयो भने त्यो सेप्रो प्रतियोगितामा भाग लिने सङ्ख्या कम भयो। सुरु सुरुमा 20-25 जना आउँथ्यो पछि त 10 जना पनि 10 ग्रुप पनि नआउने भएपछि अब त्यो 10 ग्रुपमा के प्रतियोगिता गराउने अब त्यो कारणले गर्दा हामीले फेरि 2-2 वर्षमा राख्यौँ। यसरी अब फेरि विद्यार्थी भाइ बहिनीहरूको पनि जुन उद्देश्यले हामीले यो वक्तृत्व कला प्रतियोगिता राखेछौँ त्यो वक्तृत्व कला प्रतियोगिता पनि फेरि सबै संसदका पदाधिकारीले सेवा समुदायले चाहिँ त्यो विद्यार्थी भाइ बहिनीलाई त्यसमा भाग लिनु पठाएन भने त फेरि त्यस पनि गरेको कुनै उचित देख्दैन होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा मेरो विनम्रपूर्ण अनुरोध यहाँले चाहिँ सबै भाइ बहिनीहरूलाई पठाइदिनुहोस् त्यो अवसर लिने मौका त्यो स्टेजमा उहाँले यसै उभिन सक्यो भने उहाँको त्यो भित्र आत्मबल बढ्छ के कुरा आफ्नो भित्र भएको कुरालाई उहाँले राख्न सक्ने नेतृत्व विकास हुन सक्ने भन्ने उद्देश्यले जुन हामीले हिमालयन शिव शास्त्रीहरूले विगत 10 वर्षदेखि हामीले यो कार्यक्रममा गर्दै आएका छौँ यहाँको साथ र सहयोगले गर्दा हामी सफल पनि भएको छौँ आगामी दिनमा पनि हामी सफल हुन्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छौँ। अनि हाम्रो कुनै सङ्घ संस्थालाई चिठी पाउनु भएको छैन भने र त्यो पनि लाग्छ यो लप्सोको पनि हाम्रो चिठी हामीले नेपाल सेवा सङ्घको यो 8 गतिको अघि हामीले वरिष्ठबाजुले भनिसक्नु भएको छ यो पनि हाम्रो यहाँहरूलाई मैले जानकारी गराएँ यही मार्फत हो। र अघि हाम्रो जुन लोसारको विधायक सँगसँगै लोसार साँस हाम्रो फागुन पच्चिस गते उहाँले गर्नुहुन्छ त्यसको लागि त्यो कार्यक्रम पनि यहाँहरू सबैले सहयोग गरिदिने भनेर अनुरोध गर्न चाहन्छौँ। र साथै अघि लप्सो कार्यक्रममा त हामी त्यो दिन ऱ्याली पनि भएकोले गर्दाखेरि लप्सो कार्यक्रममा भव्य रूपमा हामी उपस्थित
सक्यो भने त्यसले पनि अलिकति राज्य पछि भनौँ यहाँका अरू समुदायले भनौँ शेर्पा समुदाय यसरी एकजुट हुँदछ भन्ने पनि एउटा सन्देश जान्छ भन्ने चाहन्छु। र साथै आज यस हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका पत्रकार मित्रहरू र विभिन्न संस्थाका किदुका अध्यक्षहरू प्रतिनिधिहरू र हाम्रो हिमालय शिव स्वास्थ्य केन्द्रका केन्द्रीय उपाध्यक्षज्यू कोषाध्यक्षज्यू सचिवज्यू सदस्यज्यूहरूलाई म पुनः फेरि हृदयदेखि धन्यवाद दिँदै आज यस सर्पल बैठक यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।